सब्सक्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियो हेर्नुको लागि नजिकै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरन्तै नोटिफिकेसन पाउनुहोस्। हेलो नमस्कार अनि स्वागत छ ग्यालेक्सी अनलाइन युट्युब च्यानलमा। साथीहरू, तपाईँले यदि अहिलेसम्म आफ्नो फेसबुक अकाउन्टमा आफ्नो पर्सनल नम्बरलाई एड गर्नुभएको छैन भने आजै गर्नुहोला, किनभने फेसबुक अकाउन्टमा पर्सनल नम्बर एड हुनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। किनभने यदि तपाईँले कुनै कारणवश तपाईँको फेसबुकमा कुनै समस्या आयो, तपाईँले फेसबुकको पासवर्ड बिर्सिनुभयो, तपाईँको फेसबुक ह्याक भयो भने तपाईँले यदि फेसबुक अकाउन्टमा आफ्नो फोन नम्बर एड गर्नुभएको छ भने सजिलैसँग त्यो फेसबुकको पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ अथवा ह्याक भएको फेसबुकलाई पनि सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले यदि फेसबुकमा आफ्नो फोन नम्बर एड गर्नुभएको छैन अथवा इमेल एड्रेस एड गर्नुभएको छैन भने आजै गर्नुहोला। यो भिडियोमा चाहिँ म तपाईँलाई फोन नम्बर एड गर्न सिकाउँछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। र फोन नम्बर एड गर्नको लागि सबैभन्दा पहिला त तपाईँले आफ्नो फेसबुकलाई लगइन गर्नु पऱ्यो। लगइन गरिसकेपछि तपाईँ आफ्नो फेसबुकमा जुन तिनवटा डट हुन्छ तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि सेटिङ्स एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला र त्यहाँ फेरि सेटिङ्स भन्ने आउँछ, सेटिङ्समा क्लिक गर्नुहोला। सेटिङ्समा क्लिक गरिसकेपछि तपाईँको स्क्रिनमा यहाँ देखिएको जस्तै एउटा इन्टरफेस खुल्छ, त्यहाँनिर तपाईँले पर्सनल इन्फर्मेसन भन्ने देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। पर्सनल इन्फर्मेसनमा तपाईँले त्यहाँ आफ्नो नाम, इमेल एड्रेस राख्नुभएको छ भने इमेल एड्रेस, फोन नम्बर राख्नुभएको छ भने फोन नम्बर लगायतका कुराहरू देखिन्छ। तपाईँले आफ्नो फोन नम्बर एड गर्नको लागि फोन नम्बर लेखेको ठाउँमा र इमेल एड्रेस एड गर्नको लागि इमेल एड्रेस लेखेको ठाउँमा क्लिक गर्नुहोला। हामी यहाँ फोन नम्बर एड गर्दैछौँ, त्यसैले म यहाँ फोन नम्बर लेखेको ठाउँमा क्लिक गरेँ। यहाँनिर तपाईँले अलरेडी कुनै फोन नम्बर एड गर्नुभएको छ भने त्यहाँ पहिला तपाईँले राखेको फोन नम्बर देखिन्छ र अर्को एड फोन नम्बर भन्ने अप्सन पनि देखिन्छ। तपाईँले यहाँनिर विचार गर्नुपर्ने कुरा, जस्तै तपाईँले नेपालमा खोलेको फेसबुक अकाउन्ट छ भने तपाईँले नेपालमा आउँदा फोन नम्बर राख्नुभएको थियो र तपाईँ विदेश आउनुभयो अथवा नेपाल छोडेर अन्य कुनै देश जानुभयो र तपाईँले नेपालकै फोन नम्बरलाई फेसबुकमा राखिरहनु भएको छ भने त्यो अवस्थामा तपाईँले विदेशमा जुन नम्बर चलाउनुहुन्छ अथवा तपाईँले नेपालकै पनि फोन नम्बर चेन्ज गर्नुभएको छ भने नयाँ फोन नम्बरलाई पनि एड गर्नुहोला। तपाईँ विदेशमा हुनुहुन्छ भन्दैमा नेपालमा चलाएको नम्बरलाई फेसबुकबाट रिमुभ गर्नुपर्छ त्यो आवश्यक छ भन्ने चाहिँ हुँदैन। तपाईँ भोलि गएर नेपाल गइसकेपछि फेरि त्यही नम्बरबाट पनि आफ्नो फेसबुक अकाउन्टलाई रिकभर गर्न सक्ने हुँदा नेपालमा चलाएको नम्बरलाई रिमुभ नगर्नुहोला। तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशमा चलाइरहेको नम्बरलाई चाहिँ एड गर्नुहोला। त्यसैले म यहाँ एड फोन नम्बरमा क्लिक गरेँ। एड फोन नम्बरमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा कन्ट्री चुज गर्ने ठाउँ आउँछ। तपाईँ जुन देशमा हुनुहुन्छ त्यही कन्ट्री, नेपालमा हुनुहुन्छ भने नेपाल चुज गर्नुहोला र आफ्नो मोबाइल नम्बर इन्टर गर्नुहोला। इन्टर गरिसक्यो भने तपाईँको मोबाइल नम्बरमा 6 डिजिटको एउटा कोड जान्छ र त्यो कोडलाई तपाईँले यहाँ स्क्रिनमा देखिएको जस्तै बक्समा इन्टर गरेर कन्फर्म गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको फेसबुकमा फोन नम्बर एड भयो, टेक्स्ट मेसेज इज अन भनेर आउँछ त्यहाँ। र अब तपाईँले आफ्नो फेसबुक पासवर्ड बिर्सिएमा, फेसबुक लगइन गर्न समस्या भएमा, फेसबुक ह्याक भएमा तपाईँ सजिलैसँग आफ्नो फेसबुकलाई रिकभर गर्न सक्नुहुन्छ, पासवर्ड पनि रिसेट गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै, अर्को भिडियोमा नयाँ विषयवस्तु लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।